हेलो एभ्रीवान, कस्तो हुनुहुन्छ यहाँहरू? आज पोखरामा अलि दुःखद घटना घट्यो। यहाँहरूले राष्ट्रिय रूपमै थाहा पाउनुभयो होला, काठमाडौँबाट पोखराको लागि उडेको यति एयरलाइन्स लगभग 11 बजेर 10 देखि 15 मिनटको समय जाँदा सेती खोँचमा खस्न पुग्यो। र यो दुखद घटनामा धेरैजनाले ज्यान गुमाउनु भयो। मोटामोटी 72 जनाको ज्यान गयो। हामी जस्ता धेरै हुनुहुन्छ जो यहाँहरूको स्वास्थ्य सुखद रहोस्, फाइदाजनक रहोस्, यहाँहरू बिरामी नपर्नुहोस् भनेर विभिन्न खालका विषयमा, विभिन्न खालका रोगमा, औषधिमा म जस्ता धेरै युट्युबमा भिडियो हाल्ने आदरणीय साथीहरू हुनुहुन्छ र यसरी हाम्रो प्रयास यति मात्र हो कि एउटा निरोगी समाज, निरोगी नगरपालिका, निरोगी जिल्ला, निरोगी प्रदेश र निरोगी नेपाल बनाउने हामी सबैको अभियान त्यही हो। सकभर मान्छेलाई बचाउने, हरेक स्वास्थ्यमा लगाएका मान्छेहरूको, हरेक स्वास्थ्य कर्मीको एउटा धर्म नै हो। हामीले पढेर काम गरेर, भलै काम गरे बापत 2-4 पैसा सबले लिनुभएको छ होला, तर पनि बिरामीको स्वास्थ्य सर्वोपरि हो। सर्वप्रथम बिरामीको स्वास्थ्य सुधार हुनुपर्छ, राम्रो हुनुपर्छ भन्ने मान्यता हो। तर आदरणीय सब्सक्राइबरज्यूहरू, यसरी हाम्रो देशमा 2-4 महिनाको अन्तरालमा यसरी जहाज दुर्घटना भइरहन्छ भने यो एकदम राम्रो समाचार होइन, राम्रो म्यासेज होइन। हुन त मेरो च्यानल यतातिरको विषयवस्तुमा बोल्ने च्यानल त होइन, तर आफ्नै घर अगाडि, आफ्नै आँगन अगाडि घटेको यो विभत्स घटना घटिरहँदा मलाई पनि 2-4 शब्द बोल्नु मन लाग्यो, 2-4 शब्द भन्नु मन लाग्यो। किन भन्दा यो यसरी घटना बारम्बार किन भइरहन्छ त नि? यसरी अकालमा त्यहाँ 2 जना डाक्टर पनि मर्नुभएको छ, उहाँहरूको पनि देहावसान भएको छ, पत्रकार मित्रको पनि देहावसान भएको छ, विदेशी नेपाली बच्चा, आखिर स्वास्थ्य नै, कुनै पनि राज्यको जनताको स्वास्थ्य नै पहिला सर्वोपरि, एउटा धन, एउटा फर्स्ट लाइनर भन्छ, स्वास्थ्य कर्मीलाई फर्स्ट लाइनर भन्छ। त्यो किन भनेको भन्दाखेरि बिरामीको स्वास्थ्य जोगियोस् भनेर स्वास्थ्य कर्मीहरूलाई फर्स्ट लाइनर भन्छ। फर्स्टमा स्वास्थ्य इम्पोर्टेन्ट हो, कुनै पनि देशको, त्यसको जनताको स्वास्थ्यमा कुनै पनि देशका शासकहरूले तिनको स्वास्थ्य ध्यान दिनुपर्ने उहाँहरूको दायित्व हो। यसरी जहाज दुर्घटना भएर, यसरी हुनहार हजुरको देशका कतिपय इम्पोर्टेन्ट व्यक्तित्वहरू गुमाउनु पर्ने र कति टुरा हुनुपर्ने, यस्ता खालका प्रवृत्ति हाम्रो देशमा कहिले रोकिने? हेर्नुहोस्, यदि यो मानवीय त्रुटि नभइकन यहाँ कुनै पनि कम्पनी लगायत कुनै पनि पुराना थोत्रा जहाजहरूबाट यस्ता खालका घटनाहरू घटेका हुन् भने यो कतै माफी योग्य छैन। यस्ता खालका प्रवृत्ति, यस्ता खालका घटनाहरू हामीले एकदमै हुन नदिने प्रयासमा हाम्रा सरकार, हाम्रा व्यवसायी र सम्पूर्ण लाग्नुपर्छ।
यसरी यो दुखद घटनामा अरू धेरै बोल्ने शब्दहरू त छैन, तर पनि उद्धारमा जो जो खटिनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूले जुन गर्नुभएको एउटा अठोट, उहाँहरूले गर्नुभएको साहस त्यस्तो ठाउँमा गएर गर्नुभयो, सायद एक दुईजना बाँच्नु भएको छ भन्ने पनि सुनिएको छ। एकजना युवकले साह्रै मेहनत गरेर पाँच सातजनालाई नै उद्धार गर्नुभयो अरे भन्ने सुनिएको छ। उहाँलाई सलाम छ, उहाँ जस्ता युवाहरू जसले आफ्नो ज्यानलाई बाजीमा राखेर अरूको ज्यान जोगाउनुहुन्छ, युवाहरू त्यस्तै हुनुपर्छ। र स्वास्थ्यका दृष्टिकोणले मैले एउटा स्वास्थ्य टिप्स भन्ने युट्युब च्यानल चलाइरहेको कारणले म के भन्छु भन्दा, स्वास्थ्यका दृष्टिकोणले जति पनि जहाजहरू खराब छन्, जस्तो जुन एक्सपायरी औषधिहरू खाँदाखेरि जुन ज्यान जाने डर छ, एक्सपायरी औषधिहरूले हानिकारक छ भनेर भने जस्तै, यी एक्सपायर भएका जहाजहरू छन् भने, यदि आउटडेटेड, यदि यो रिपेयरिङ गरेर पनि नबन्ने खालका जहाजहरू छन्, थोत्रा पुराना बुढाखाडाहरू छन् भने, प्लिज यस्ता जहाजहरूलाई हटाउन देरी नगर्नुहोस्। यसलाई, यो कामलाई कसले गर्ने हो यो मलाई धेरै थाहा छैन, तर पनि जसले गर्ने हो यस्ता मान्छेका स्वास्थ्यसँग खेल्ने काम, खेलवाड गर्ने काम प्लिज कहीँ कतैबाट नगर्नु होला। आदरणीय जसका परिवारहरू पर्नु हो उहाँहरूलाई हार्दिक संवेदना, उहाँहरूलाई धैर्य धारण गर्ने शक्ति मिलोस् र आगामी दिनमा यस्ता घटनाहरू नघट्न सरकारले एकदम कडा कदम चालोस् भन्ने माग पनि म मेरो यही युट्युब च्यानल मार्फत राख्न चाहन्छु। आदरणीय सब्सक्राइबरहरू, यो दुःखद घडीमा, यो माघे सङ्क्रान्ति सबैको एउटा चाडको बेलामा यस्तो घटना घट्न गयो, यो अति नै दुःखद छ। अब आजलाई यति नै गाइस, भोलि गुरु म कुनै एउटा स्वास्थ्य सम्बन्धी टिप्स, स्वास्थ्य सम्बन्धी भिडियो लिएर आउनेछु। अहिलेलाई बिदा पाऊँ, हस्त।